मैले भर्खरै फेज 2 पनि पास गरेको छु माई फोरेक्स फन्डको र माई फोरेक्स फन्डको फेज 2 पास गरेपछि के गर्नुपर्छ अनि के गर्नुपर्छ तपाईँको सर्टिफिकेट के चाहिन्छ भनेर म नेक्स्ट भिडियो बनाउँछु। यो भिडियोमा चाहिँ मैले फेज 2 कसरी पास गरेँ र ओभरअल मेरो प्रोफिटेबल ट्रेडहरू र लस भएको ट्रेडहरू पनि सबै म तपाईँहरूलाई यहाँ सेयर गर्छु। र त्यो सेयर गर्नुभन्दा अगाडि मैले कतिवटा ट्रेड लिएँ र कति दिनमा सकाएँ त्यो पनि हेरौँ। तपाईँलाई थाहा नै होला र यदि थाहा छैन भने फेज 2 भनेको तपाईँलाई टोटल 60 डेज दिएको हुन्छ। मैले 30 डेजमा त्यो च्यालेन्ज कटाएँ है त। अझै पनि 30 डेज लेट भनेर लेखिरहेको छु तर मैले कटाइसकेँ है। अब ट्रेड हामीले गर्ने भने कतिवटा गरौँ त सुरुमा हेरौँ। स्टार्टिङ मैले कहिलेदेखि गरेको छु भने अप्रिल 19 देखि मैले स्टार्ट गरेको छु। जस्तै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 18 वटा जस अप्रिल 19 देखि ठ्याक्कै 1 महिनामा सकेछु मैले। हेर्नुहोस् अप्रिल 19 र मे 19 भित्रमा मैले सकेछु। त्यति महिनामा जस्ट 30 डेजमा टोटल कतिवटा ट्रेड छ त 19 वटा ट्रेड रहेछ है। अब स्ट्र्याटेजी त मैले फेज 1 पनि मैले तपाईँहरूलाई भनेको छु के युज गर्छु भनेर होइन, तर त्यो इम्पोर्टेन्ट होइन। यहाँ स्ट्र्याटेजी इम्पोर्टेन्ट होइन, मैले तपाईँलाई स्ट्र्याटेजी अगाडि सिकाइसकेँ। यो च्यालेन्जेसबाट मैले धेरै कुरा सिकेँ, तपाईँहरूले पनि सिक्नुहुन्छ किनकि यसबाट चाहिँ थाहा हुन्छ तपाईँको एउटा ट्रेडरको जर्नी कस्तो हुन्छ भने जस्तो सजिलो हुँदैन भनेर चाहिँ यो जुन मैले च्यालेन्ज लिएँ यो अप्रिलदेखि मेको बिचमा यसमा थाहा हुन्छ। तपाईँहरूले यहाँ मैले एउटा कर्भ देखाएँ भने यहाँ हेर्नुहोस् कर्भ भनेको कस्तो हुन्छ। हामीले के सोच्छौँ भने एउटा यस्तो ठाडो लाइन हुन्छ होइन, प्रफिट भएकै हुन्छ भनेर हामी त्यस्तो एक्सपेक्टेसन हुन्छ। तर यहाँ हेर्नुहोस् मैले सुरुमा ट्रेड गर्दा एकचोटि कति भएको छ यो बेला त मैले फेज 2 के भयो भनेर भिडियो पनि हालेको थिएँ। त्यसपछि के छ भने कति पुगेको छ भने यति ब्यालेन्स कति पुगेको छ 69 प्रफिट भएको छ। फेरि मुनि गएर कति 99 भएको छ। फेरि 250 सम्म पुगिसकेको थियो होइन, 500 प्रफिट कमाउनु भने 250 सम्म पुगिसकेको थियो। 250 सम्म पुगिसकेर पनि फेरि कतिसम्म फेरि 10,000 के आसपासमा आएको थियो, 44 मात्र भएको थियो। त्यसपछि मात्र यो मैले कटाएँ। त्यसैले एउटै स्ट्र्याटेजी फलो गरेर के हुन्छ भने यसरी कुनै बेला यसरी कमाइन्छ र यसरी ट्रेडमा चाहिँ हामीले म्याक्सिमम हामीले आउटपुट निकाल्ने हो होइन। अनि अब मैले के पनि गरेको थिएँ भने त यो लास्ट ट्रेडमा हेर्ने हो भने मैले यो गोल्डको ट्रेडमा मैले मेरो रिस्क घटाएको थिएँ किनकि ब्यालेन्स यसरी मुनि गइसकेको थियो होइन, 10,000 मुनि गइसकेको थियो। तर त्यो त मैले धेरैचोटि चाहिँ अब लस गरेर चाहिँ यसमा चाहिँ बढी रिस्क नलिउँ भनेर चाहिँ मैले जस्तो 1% गथेँ भने मैले 0.5% मात्र रिस्क गरेको थिएँ यसमा। तर जस्ट यहाँबाट प्रोफिटेबल भयो र यसले पनि हेल्प गर्यो पास गर्नको लागि होइन। अब यो हामीले यहाँ कर्भ हेर्ने हुँदा यहाँ कर्भ डिफ्रेन्स देखाएर आएको छ किनकि मैले अगाडि पनि तपाईँहरूलाई मैले भिडियो हालेको थिएँ। त्यो बेला के थियो भने मैले हाइएस्ट भनेको पुरै सकेको थिएँ 10,300 समथिङ $307 सम्म मैले पुरै सकेको थिएँ। त्यहाँदेखि पनि मुनि आएर एकचोटि 10,000 मुनि पनि एकचोटि आइसकेर फेरि यो आइसकेको छ। यहाँ कर्भमा किन देखाएर छ भने डेली हेर्नुपर्ने हो कि के हो, डेलीमा देखाउँदो रहेछ है। डेलीमा चाहिँ हेर्नुहोस् है यहाँसम्म कर्भ पुगेर फेरि माथि $307 देखि फेरि मुनि 900, त्यसपछि फेरि अर्को दिन कति 120, त्यसपछि कुनै बेला कतिसम्म पुगेको छ हेर्नु। इक्विटी हेर्न सक्नुहुन्छ कति छ 10,454 देखि पनि मुनि आएको छ। मतलब कुनै बेला यति रनिङ गरेर यतिसम्म पनि ब्यालेन्स पुगिसकेको थियो तर मुनि नै गयो। त्यसपछि एकैचोटि फेरि हेर्नुहोस् कुन पोइन्टदेखि 500लाई छुन आँटेको ठाउँदेखि लिएर पनि म यत्रो मुनि गइसकेँ होइन। अब यस्तो बेला के हुन्छ भने म्याक्सिमम ट्रेडर्सहरूको चाहिँ माइन्डसेट यही बेला बिग्रिन्छ। सबैको माइन्डसेट बिग्रिने यही बेला हो, यो स्ट्रेटेजी काम लाग्दैन भनेर। अनि चाहिँ अब ठुल्ठुलो पर्सेन्ट रिस्क लिने के गर्ने 2% लिने 3% लिने त्यो बेला हुन्छ र अनि यसरी नै मुनि अझै चाहिँ यो झन् यति मात्र पुगेको अब झनै मुनि पुग्दै जान्छ होइन। र यस्तै बेला चाहिँ हो एउटा ट्रेडरले लर्न गर्ने होइन। अब यस्तो बेलामा मेरो पनि माइन्डसेट अलिकतिमा चाहिँ हिट भएकै थियो किनकि मलाई पनि एकदमै चाहिँ त्यो डेली चाहिँ त्यो प्रेसर थियो होइन। यत्रो पुऱ्याइसकेको थिएँ होइन, बरु जस एउटा हुन्छ नि त होइन यत्रो पुगिसकेको थियो, बरु त्यतिमै क्लोज गरेर बरु अलि भनेर त्यस्तो एउटा सोच आउँछ। अनि तर मैले चाहिँ स्टिक गरिराखेँ आफ्नो स्ट्र्याटेजी बनेपछि मात्र भनेर एउटा स्ट्र्याटेजी फलो गरेँ र त्यही फलो गरेकोले लास्टमा यही 516 कमाइयो होइन। त्यसैले एउटा स्ट्र्याटेजीलाई फलो गरेर त यस्तो हुन्छ र एउटा माइन्डसेट बनाउनु पर्छ। र माइन्डसेट कसरी बनिन्छ एक्सपिरियन्सबाट बनिन्छ। र एक्सपिरियन्स कसरी लिने डेमोमा सिकेर लिने र डेमोमा पनि त्यस्तो माइन्डसेट बनिँदैन होइन। अलिअलि मात्र किनकि भर्चुअल मनीमा मात्रै गरिन्छ। माइन्डसेट बनाउने भने $100 जति लोड गरेर एउटा रियल मनी जुन बेला हामीले चाहिँ दाउमा राख्छौँ अनि त्यो बेला केही सिकिन्छ होइन। सिक्नको लागि चाहिँ तपाईँहरूले अब कुन ब्रोकरबाट हुन्छ मैले भिडियो बनाएको छु त्योबाट बनाउन सक्नुहुन्छ होइन। माइन्डसेट चाहिँ त्यसरी बनाउने र यो माइन्डसेट मैले त्यसरी नै बनाएको हो र कम्युनिटी ट्रेड गर्दाखेरि पनि यो माइन्डसेट मेरो बनिसकेको थियो। त्यसैले यो माइन्डसेट चाहिन्छ है। र तपाईँले हेर्ने स्ट्र्याटेजी त के छ र स्ट्र्याटेजी त मलाई यहाँसम्म पुऱ्याएर मुनिसम्म ल्याइदिएको छ होइन। त्यसैले स्ट्र्याटेजी मेन इम्पोर्टेन्ट नै हुँदै होइन।
कुनै पनि ट्रेडरको सक्सेसको लागि स्ट्रेटेजी त्यति इम्पोर्टेन्ट छैन भन्नुको कारण यही हो होइन। कतिसम्म डिप भएको छैन यो अल टाइम यस्तो योभन्दा पनि कममा पुगेको होला यो बेला त होइन त्यति मात्रै रहेछ होइन। ल अब स्ट्रेटेजी पनि हेर्ने चाहना होला होइन, तर त्यति इम्पोर्टेन्ट होइन मैले भनिसकेँ। योभन्दा अगाडि भिडियोमै मैले भनेको थिएँ अब कुनै तपाईँहरूलाई म जस्तै लस भएको ट्रेडर देखाउँछु। अब लस किन भयो त अब मैले भन्न सक्दिनँ, किन मैले स्ट्रेटेजी मैले युज गरेको छु। योचोटि चाहिँ मैले जुन यो 19वटा ट्रेड लिएको छु कुनै पनि मैले मिस्टेक गरेको छैन। जुन बेला मैले जस्तै अगाडिको तपाईँहरूलाई भिडियो देखाएको थिएँ मैले होइन, कुनै बेला एगेन्स्ट द ट्रेन्ड गएँ, कुनै बेला के गरेँ होइन, कुनै बेला मजाले मार्केट स्ट्रक्चर सिफ्टै भएको थिएन त्यो बेला म इन्ट्री गरेँ, भनौँ चेन्ज क्याटर नभएको इन्ट्री गरेँ। तर यसपालि चाहिँ यो भने जुन 19वटा ट्रेड छ यो चाहिँ मैले आफैले जुन सेटअप फलो गर्छु त्यो भएपछि म त लिएको। यो मलाई कुनै मिस्टेक छैन, मिस्टेक बिनाको सेटअप हो यो। त्यही पनि तपाईँले हेर्न सक्नुहुन्छ लगातार कतिवटा लस भएको छ, 1 2 3 4 5वटासम्म लगातार लस भएको छ। र यो 5वटा लगातार लस कचोटि भएको छ, अर्कोचोटि पनि हेर्नु है 5वटा भयो, त्यसपछि फेरि 1 2 3 4 लस लगातार फेरि हो। र तपाईँले यहाँ के पनि देख्न सक्नुहुन्छ एउटा $131 भनेर यहाँ छ। यो बेला भनेको चाहिँ न्युजको बेला चाहिँ स्टप लस छोयो भने यस्तो हुन्छ है, स्लिपेज हुन्छ। आफूले $100 राखे पनि जस्तै यहाँ 127 र हिजोअस्ति पनि उयो $121 हानेको छ। मैले राखेको थिएँ $100 मा, तर जुन बेला न्युज आउँछ न्युजको बेला दिन्छ होइन। अब न्युजको बेला किन ट्रेड गरेको भनेर तर अगाडि नै मैले सेटअप लिएको थिएँ र त्यो बेला न्युजले यस्तो गरेको हो होइन। र एउटा विन ट्रेड मैले रिसेन्टली लिएको भनौँ न युरो युएसटीमा लिएको थिएँ होइन। र युरो युएसटीमा हेर्ने हो भने ओभरअल कति छ 4 डे हाम्रो डेलीमा हेर्ने हो भने हटाउने हो भने के छ भने डेलीमा यो अर्डर ब्लकमा हेर्नुहोस्, यो अर्डर ब्लकमा छ, यो अर्डर ब्लकमा मार्केट आयो। अब मैले यो अर्डर ब्लकमा पनि लिएको छु त होइन, यो पनि अर्डर ब्लकै त हो नि त होइन। यो पनि यो अर्डर ब्लकमा पनि लिएको छु, त्यो बेला लस भएको छ होइन। त्यहाँ मैले हेर्न सक्नुहुन्छ लगातार धेरै लस भएको छ। अब यो बेला यहाँ आउँदाखेरि अब मार्केट स्ट्रक्चर सिफ्ट भएको बेला चेन्ज क्याटर भएको बेला इन्ट्री गरेको छु, लस भएको छ होइन। अब यसले होल्ड गर्छ भन्यो होइन, त्यो बेला यसमा बसियो। त्यस्तै हुन्छ, हामीले कुन अर्डर ब्लकबाट रिएक्ट गर्छ कसैलाई थाहा हुँदैन। हामीले अर्डर ब्लकमा आएपछि ट्रेड गर्ने हो, त्यहाँबाट प्रफिट भयो भने भइहाल्यो, लस भयो भने लस भइहाल्यो। अब प्रफिट भयो भने कति % कमाउनुहुन्छ, लस भयो भने कति गर्नुहुन्छ, त्यो तपाईँको रिस्क म्यानेजर ट्रेडिङ प्लानमा भर पर्ने कुरो होइन। यहाँनिर यस्तो थियो, अब यो अर्डर ब्लकमा थियो, अब 4 आवरमा हेर्ने भने पनि यो अर्डर ब्लकमै छ होइन त। यो यहाँबाट यस्तो छ हेर्नुहोस्, लिक्विडिटी यहाँबाट लिक्विडिटी लिएको छ होइन। यहाँबाट लिक्विडिटी लिएर यो यहाँको कुनै अर्डर ब्लकमा र यो जुन बिग अर्डर ब्लक छ यहाँबाट रिएक्ट गरेको छ। यहाँ आएपछि जस्ट अर्डर ब्लकमा आउने बित्तिकै म चाहिँ सेटअप हेर्न थालिहाल्छु होइन त्यो। र यहाँसम्म आएपछि मैले अब के गर्नु पर्यो भने चाहिँ 15 मिनटमा 15 मिनटमा आइसकेपछि यहाँ पनि यो लिक्विडिटी लिएको छ। त्यसपछि एउटा हाम्रो जुन यो तोडेर होइन, यो चाहिँ तोडेर हो, यो तोडेर 3 क्याटर दियो। त्यसपछि ग्यापमा ग्याप ठुलो छ, एकदमै वाइड छ, यस्तो वाइड ग्याप छ भनेपछि हामीले के गर्ने भने 5 मा जाने र 5 मा कहाँनिर हो 5 मा हेर्ने जस्तै यो तोड्नु कुन तोड्नु भन्दा यो तोड्नुभन्दा अगाडि त हामीले के देख्छौँ भने यहाँनिर ग्याप हेर्ने भने यो ग्याप त सानो छ नि त 15 मिनट हेरिकन होइन। 15 मिनट हेरिकन यो ग्याप कत्रो हुन्छ 15 मिनट हामीले हेर्नु त 15 मिनटमा यतिमा आउँछ होइन। र त्यति ग्यापमा चाहिँ यहाँ इन्ट्री लिएको हटाएर यहाँ राखेर अब स्टप लस कुन अब यही क्यान्डलको मुनि राख्दा पनि हुन्छ। मैले चाहिँ यहीँ राखेको थिएँ होइन। यस्तो राख्दा के हुन्छ भने स्ट्रिक थ्योरीबाट राम्रो आउँछ। र मैले के गरेको थिएँ भने यो यति चाहिँ फिल गर्छ भनेर जुन यो ग्याप छ यहाँनिर यो ग्याप यो ह्युज ग्याप छ जुन भोइड पनि भन्छौँ हामी यसलाई, यो चाहिँ फिल गर्छ भनेर मैले फिल गरेँ हो। फिल गरेँ भने मार्केटले फिल नै गर्यो, फिल गर्छ भनेर अर्डर त्यहाँ मैले टिभी त्यहाँसम्म राखेको थिएँ होइन। अब यहाँनिर एमएस भनेको लेखिरहेको छु मैले, यो त लिक्विडिटी हन्ट हो होइन। लिक्विडिटी हन्टलाई चाहिँ यसरी मैले राख्छु अनि इन्ट्री यहाँ भइहाल्यो। र इन्ट्री यहाँ पनि होइन, मैले यो 50% जतिमा लिएको थिएँ ग्यापको 50% जतिमा र अर्डर यतिमा राखेको थिएँ। किनकि मैले यो ट्रेडबाट त कति कमाएको छु भने 300 कमाएको छु नि त होइन। 1:3 त हुनु पर्यो नि त त्यहाँ सबै गरिकन। अब चाहिँ हो मैले त्यहाँ चाहिँ इन्ट्री लिएको होइन। अब जस्तै मैले त यहाँ राखेँ। अब तपाईँहरूले पनि यहीँ राख्दा पनि हुन्छ, तर सुरुमा चाहिँ के गर्छु के भन्छु भने म यसरी चाहिँ मुनिसम्म राखेको राम्रो हुन्छ सुरुमा चाहिँ। किनकि अब सुरुमा अब यस्तो गर्दा के हुन्छ भने लस स्टप लस छुन सक्छ र धेरै लस हुनसक्छ। त्यसैले सुरुमा चाहिँ यसरी मुनि आइदिएर अनि यहाँबाटै गइदियो भने के हुन्छ भने अब स्टप लस यहाँ राख्नुपर्ने रहेछ भनेर त्यो एउटा हुन्छ। र सुरुमा अलिकति गाह्रै हुन्छ होइन, त्यो मान्छे डेभलप भएको हुँदैन। त्यसैले सुरुमा चाहिँ एकदमै चाहिँ टाइट स्टप लस भन्दा पनि एकदमै एउटा लिक्विडिटीकै मुनि राख्दाखेरि चाहिँ राम्रो हुन्छ होइन। एउटा यो भयो। र अर्को गोल्डकै त्यही दिन हो होइन। गोल्डको त्यो दिन अब न्युजले फेभर गरेको नि भन्ने कि अब
अब स्ट्र्याटेजी पनि सेम त्यही नै छ होइन। तपाईँको हेर्ने भने के भएको छ भने यो तोडेर मार्केट स्ट्रक्चर सिफ्ट भयो, चेन्ज क्यारेक्टर भएको छ। अब चेन्ज अफ क्यारेक्टर हुँदा कहाँ छ अगाडिको ग्याप? यहाँ छ हो। यो ग्यापमा त इन्ट्री लिनै पर्यो होइन, र यहाँसम्म आएको छ, यहाँसम्म आयो। अब के थियो भने न्युज कति बेला हो भने यो बेला थियो होइन 8:45, तर मैले अर्डर अगाडि नै राखिसकेको थिएँ अनि यही बेला ट्रिगर भइसकेको थियो। कति बज्यो यो 7:15 ट्रिगर भइहाल्यो र ट्रिगर भएर जस आफ्नै फेभरमा गयो होइन। न्युजले पनि हल्का हेल्प गर्यो यस्तो बेला, र कहिलेकाहीँ न्युजले पनि हेल्प गर्छ होइन। जस्तै युएसटीमा एकचोटि हेर्ने भने अर्को एक दिन पनि मलाई न्युजले यहाँ फेभर गरेको छ। अगाडि नै ट्रेड लिएको बेला चाहिँ कहिलेकाहीँ न्युजले पनि फेभर गर्छ, तर जस न्युज भएको बेलामा चाहिँ अलिकति एक्टिभ चाहिँ हुनुपर्छ होइन। हामीले प्रफिटमा छ भने ब्रेक इभनमा ल्याउनु पर्छ आफ्नो स्टप लसलाई। जस्तै यहाँनिर न्युजले फेभर गरेको छ त्यो दिन, तर त्यो दिन कति बज्यो 8:15 आउँछ जहिले भनेपछि होइन। अर्डर चाहिँ अगाडि इन्ट्री भइसकेर चाहिँ हाम्रो कति 4:45 मा इन्ट्री। यो पनि मैले यहाँ सेटअप लिएको किनकि यहाँ लिक्विडिटी लिएको छ र यो सायद कुनै अर्डर ब्लक छ यहाँ 4 आवरमा। त्यसपछि यहाँनिर एउटा मार्केट स्ट्रक्चर सिफ्ट वा चेन्ज अफ क्यारेक्टर भन्दा पनि मार्केट स्ट्रक्चर सिफ्ट भएको छ यहाँनिर। त्यसपछि अनि यो ठुलो ग्याप छ, ग्याप ठुलो छ, मैले रिफाइन्ड गरेको छु भनौँ न होइन, इङ्ग्लिसमा भन्ने होइन। 5 मिनटमा रिफाइन्ड गरिएको छ र कुन छ ग्याप? यो होला ग्याप, यहाँनिर ग्याप देखिन्छ। यो ग्यापमा इन्ट्री गरेको छु। त्यसपछि अनि टार्गेट जहिले मैले भन्दै अगाडि भिडियो पनि भनेको थिएँ 15 मिनटमै टार्गेट राख्छु म चाहिँ। अनि तपाईँले कहाँ राख्नुहुन्छ अब तपाईँको होला, तर सबैले मेरै कुरा फलो गर्नुपर्छ भन्ने छैन। आफ्नो डेमोमा युज गर्नु कस्तो के हुन्छ आफैले पनि मोडिफाई गर्दा ल्याइन्छ। मैले जे गर्छु यो जुन स्ट्र्याटेजीले बाइसेल गर्छु सुरुमै म यो फलो गर्दैन थिएँ होइन। अब कन्सेप्ट यही होला, इन्ट्री गर्ने सेटअप यही होला, तर कहाँ टिपी राख्ने कहाँ स्टप लस राख्ने त्यो बिस्तारै आफैले गर्दै गएपछि सिकिन्छ। र अब मैले 5 मिनटको त्यो बेला इन्ट्री गरेँ भनेपछि त्यो एराउन्ड मलाई याद छ त्यो यो क्यान्डल कि यो क्यान्डलमा यतिमा थियो होइन। यो कुन हो भने तपाईँको कुन युरो युएसटी होइन त। युरो युएसटीमा मलाई एकचोटि प्रफिट भएको छ कहाँ भने यहाँ हेर्नुहोस् है 355 भने यो पनि 1:3 समथिङकै भएको छ। कुन बेला हो? मे 8 मा हो। कति छ यो? मे 8 चाहिँ टाइम होइन, यहाँ हेर्नु न मे 8 मै भएको छ होइन। यहाँ इन्ट्री लिएर मैले चाहिँ अब मेरो टार्गेट चाहिँ मैले यसको मुनि राखेको थिएँ, यो लिक्विडिटीको मुनि, र यसको पुरै क्यान्डल मुनि राखेको थिएन मैले, यतिसम्म राखेको थिएँ होला। अनि टार्गेट यतिमा होला किनकि त्यहाँनिर कति प्रफिट भएको छ भने 355 भएको छ भनेपछि इन्ट्री यतिमै कतिमा थियो यही बेला यही क्यान्डलकै यो विकतिर कि यहाँ माथि कता इन्ट्री भएको छ होइन। त्यहाँ इन्ट्री भएर मैले टार्गेट यसको मुनि राखेको थिएँ र यो बेला 8:15 तिर न्युज पनि आएको थियो र त्यसले हल्का फेभर गर्यो। फेभर गर भन्दा पनि के छ भने लिक्विडिटी सबै लिइसकेको थियो यहाँबाट लिक्विडिटी लिइसकेको थियो, मार्केट यसरी ल्यायो। जस्तो यो तोडेपछि एउटा चेन्ज अफ क्यारेक्टर जस्तो पनि भयो 4 आवरमा, र यो एउटा त्यो बेला भनौँ त्यो बेला यो अर्डर ब्लक भनिन्थ्यो वा यो पोइन्ट अफ इन्ट्रेस्ट भनिन्थ्यो, र यहाँबाट पनि हल्का विक लिएर यहाँ लिक्विडिटी लिएको थियो, र त्यही कारणले मैले यहाँ इन्ट्री लिएको थिएँ। र यहाँ इन्ट्री मैले गरेँ पनि प्रफिट भयो होइन, विनिङ ट्रेड एउटा भयो। अब लुजिङ ट्रेड त अब के देखाउनु र, त्यो पनि लुजिङ ट्रेड पनि तपाईँहरूलाई देखाउनु जरुरी हुन्छ होइन। जस्तै गोल्डमा रिसेन्टली यहाँनिर भएको छ, यहाँनिर भयो किनकि यो भनेको तपाईँले हेर्न सक्नुहुन्छ यो बेला हो किनकि यो अर्डर ब्लकको यहाँ आउँदाखेरिको कुरा हो होइन। र अर्डर ब्लक साह्रै ठुलो भएकोले 4 आवरमा यसरी अर्डर ब्लक यहाँनिर यो छानिएको थियो, यो अर्डर ब्लक हो। यो अर्डर ब्लक छानेपछि त्यसपछि 15 मिनटमा अनि 15 मिनटमा यो यसमा आयो त, यो मार्क पनि गरेछ अर्डर ब्लक। त्यसपछि यहाँ आयो, त्यसपछि यो सबै लिक्विडिटी लियो भन्यो, त्यसपछि मार्केटले यहाँ एउटा मुभ दिएको छ होइन, मुभ दियो जस एउटा डिस्प्लेसमेन्टको साथ भयो र यहाँनिर ग्याप बनाएको छ होइन। फर्केर आउँदा यो ग्यापमा इन्ट्री भनेर समवेयर एराउन्ड यहाँनिर लिएको छु मैले, यहाँनिर राखेको थिएँ मैले किनकि 5 मिनटमा गएर रिफाइन गर्दा यतिसम्म आउँछ र स्टप लस यसको मुनि, र टार्गेट त मैले अब त्यो बेला यसको हाईसम्म राखेको थिएँ होइन, लिक्विडिटी लिन्छ भनेर, यहाँबाट लिक्विडिटी लिन्छ भनेर। तर के भयो भने जस्तो भएन र यहाँनिर लस भएको हो एउटा। तपाईँले हेर्न सक्नुहुन्छ गोल्डको यहाँनिर लस छ नि एउटा, यो 103 लस हो यो बेला भयो। त्यसपछि अर्को प्रफिट युएसटी मा भएको छ कहिले मे 2 मा भएको छ है, युएसटी CHF मा मे 2 मा मे कहाँ छ, मे 17 16 डाइरेक्ट मे 2 भन्न जाऊँ न, यहाँ मे 2 मा मलाई याद भयो अनुसार यहाँनिर हो ल, यहाँनिर हो होइन, यहाँनिर हो किनकि हेर्न सक्नुहुन्छ एउटा सोम फर्म अफ लिक्विडिटी यहाँबाट लियो होइन। किनकि मैले भनेको छु लिक्विडिटी वा लिक्विडिटी रेट हुनुपर्छ, लिक्विडिटी रेट भइसकेर त्यसपछि यो एउटा हाम्रोलाई यहाँनिर तोडेर यहाँ के भयो मार्केट स्ट्रक्चर सिफ्ट भएको छ, सिफ्ट भएपछि यहाँ ठुलो ग्याप भयो र ग्याप चाहिँ तपाईँले 5 मिनटमा गएर रिफाइन गर्ने हो। त्यो बेला इन्ट्री समथिङ यसमा भएको थियो जस्तो लाग्छ मलाई। यो तपाईँले 5 मिनटमा गएर रिफाइन गर्नुभयो भने के हुन्छ भने
अलिकति रिवार्ड बढी पाइन्छ र अब यहाँनिर थियो त्यसको चाहिँ हामी भन्ने भने किनकि यसमा धेरै छैन नि त प्रफिट होइन 265 मात्र भनेको छ नि जस कति छ भने 1:2.5 समथिङ भएको छ र यहाँ त्यति नै छ भने अरू सबै त्यो अब स्पेसिफिकले काटेर त्यतिसम्म प्रफिट भएको होइन यहाँनिर मैले टार्गेट राखेको थिएँ र यहाँनिर र यो किन इन्ट्री लिए भनेर त अब यहाँ हामीले 15 मिनट पनि हेर्न सक्छौँ यहाँबाट लिक्विडिटी लियो र यो कुनै 4 आवरमा रिफाइन गरेको अर्डर ब्लक हो है हामीले हेर्न सक्छौँ जस्तै अब फेरि जाम 4 आवरमा हेर्ने भने है त यहाँको अर्डर ब्लक होइन ग्याप रहेछ यहाँ 4 आवरको ग्यापमा रहेछ र यहाँनिर प्राइस पुगेर यहाँ रियाक्ट गरेर यहाँ इन्ट्री गरेर रहेछौँ है त अब कतिजनाको मनमा होला ग्यापमै इन्ट्री लिनु कि अर्डर ब्लकमा भनेर अब तपाईँको यस्तो कुरो के हो भने तपाईँको थाहा हुँदैन ग्यापमा लिन्छ कि अर्डर ब्लकमा लिन्छ भनेर थाहा हुँदैन कसैलाई थाहा हुँदैन त्यो कुरो कहाँ रियाक्ट गर्छ भनेर हामीले चाहिँ हाम्रो सेटअप के छ त्यो सेटअप चाहिँ ग्यापमा बन्छ कि अर्डर ब्लकमा बन्छ ग्यापमा बन्छ भने ग्यापमै लिने अर्डर ब्लकमा बन्छ भने अर्डर ब्लकमै लिने त्यो हो हाम्रो स्ट्राटेजी होइन विन्टेडहरू देखायो लस्टेड अब कुन देखाउनु होइन जस्तै एउटा यो युज लस भएको चाहिँ देखाइदिउँ न 138 कति छ अप्रिल 26 मा युरोमा अप्रिल 26 यो लस भएको भएर अप्रिल 26 यहाँनिर हो यहाँनिर एउटा अर्डर ब्लक थियो 4 आवर अर्डर ब्लक हो अनि के भयो भने यहाँनिर सेटअप बनिएको छ है किनकि यहाँबाट लिक्विडिटी लियो हो सो फर्म अफ लिक्विडिटी यहाँबाट लिएको छ र त्यसपछि यहाँनिर मुनि मार्केट स्ट्रक्चर सिफ्ट भएको छ नि त यहाँनिर होइन त्यसपछि यहाँ हामीले हेर्न सक्छौँ जुम गरेर मैले यहाँनिर ग्याप पत्ता लगाएँ त्यसपछि 5 मिनट अभियसली कतै न कतै ग्याप थियो र इन्ट्री पनि यहाँनिर भएको थियो त्यसपछि के भयो भने यहाँनिर सेल लिएको थिएँ मार्केट माथि गएर स्टप लस हानेको छ होइन हो त्यसैले म भन्छु स्ट्राटेजी इम्पोर्टेन्ट हो तर माइन्डसेट इज मोर इम्पोर्टेन्ट यहाँ हेर्न सक्नुहुन्छ कतिवटा चाहिँ प्रफिट भएको छ मेरो विन रेट कति छ 35 छ होइन र यसपालि त सार्प रेसियो पनि कम नै छ 1.5 मात्र छ यो सबै चाहिँ के कारणले हो भने पेसेन्सको कारणले हो पेसेन्स भएकोले एउटै र पेसेन्स र एउटा स्ट्राटेजीसँग स्टिक भएको कारणले यो भएको हो र यो यदि तपाईँले फलो गर्नुहुन्छ भने तपाईँहरूले पनि सजिलो पास गर्न सक्नुहुन्छ होइन आवेशमा आएर यस्तै यो बेला 307 पुगिसकेको बेलामा अझै कटाउँछु भनेर गर्नुभएको थियो भने के हुन्छ भने यति जति घटेको छ 9,900 त्योभन्दा पनि मुनि जान सक्थ्यो होइन अब यो बेलादेखि जुन बेला यो 400 प्रफिटदेखि लिएर $80 लससम्मको जुन यो बेला छ यो बेलासम्म पनि आफ्नो माइन्डसेटलाई बनाइराख्ने त्यो एउटा इमोसनल चाहिँ आफूमा हाबी नहुन दिनु चाहिँ एउटा आफ्नो पेसेन्स र माइन्डसेटमै भर पर्छ है त्यसैले यो भयो मेरो फेज 2 का कुराहरू र नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई फेज 2 पास गरेपछि कसरी फर्म भर्ने होइन के फर्म भर्नुपर्छ के सर्टिफिकेट चाहिन्छ के हुन्छ ओभरअल भनेर देखाउँछु र तपाईँहरूलाई मैले यसमा सर्टिफिकेट मैले मेरो देखाएको छैन होइन जस्तै मैले माई सर्टिफिकेटमा क्लिक गरेँ भने यहाँ इङ्ग्लिसमा थिचेपछि यहाँ सर्टिफिकेट देखाउँछ होइन र मैले मेरो कम्युनिटी पोस्टमा एकजनाले फेक भनेर हाल्नुभएको थियो उहाँको लागि चाहिँ मैले देखाएको होइन र अब तपाईँहरूले हेर्न सक्नुहुन्छ सर्टिफिकेट यहाँनिर छ है त र यो भिडियोको लागि यति नै भिडियो हेरिदिनु भएको पनि धेरै धेरै धन्यवाद।